फुर्किँदैन हैन यस्तो प्रोग्रामहरु त भइरहेछ त्यो प्रोग्राम हाम्रो बाल छैन किनभने त्यो प्रोग्रामहरु सुनेर काम केही छैन हैन So welcome back to my new video. So I hope हजुरहरु सन्चै हुनुहुन्छ होला. So म एकदम सन्चै नै छु अनि जस यो इन्ट्रो चाहिँ मैले फेरि बनाएको किनभने मैले पहिला इन्ट्रो बनाएको जुन थियो नि त्यो क्लिप्सहरु चाहिँ सब डिलिट भएछ अनि मैले मिस्टेकली डिलिट गरेछु तर केही छैन जस मैले भिडियो सब एडिट गरिसके अनि जस दामी छ भिडियो सो मलाई पनि एकदम बवाल लाग्यो सो म चाहिँ हाम्रो कलेजको भ्लग छ जो सबैले इन्जोय गरे हेर्दिनु होला अनि त्यही त हो नि एकदम दामी भिडियोहरु छ सो त्यही हो अब इन्जोय गरे हेर्नु होला सबैजनाले सो म चाहिँ कभर गर्न आएको छु है यही हो म कभर गर्ने ठाउँ चाहिँ त्यही छ म चाहिँ कभर गर्न लागेँ सो मेरो चाहिँ कलेज काटिसक्यो है अनि हेर्नुहोस् यस्तो छु म होइन बाजेले काट्नु भएको बाजे कति दाम होला काटेको कति दाम काटेको 31 हेर 31 गोलीमा 31 भने 130 रुपियाँ भिडियो छैन हैन त्यही हो अब म चाहिँ अब स्कुल जानुपर्ने छ 12 बजे 11:30 भइसक्यो नआएर जानुपर्ने छ ल धन्यवाद बाजे ल बाजेको नाम के होला भन्नु त तपाईँ यस्तो युट्युबमा आउनुहुन्छ जुगेश्वर ठाकुर अनि जस आजको भ्लग चाहिँ हाम्रो स्कुलबाट हुँदैछ यो चाहिँ अलिकति हैन एक्स्ट्रा टाइपको भ्लग हुनेछ मेरो स्कुलको चाहिँ हैन मैले बोलेको कति सुनेको थाहा छैन किनभने उता मेरो फिल्डमा चाहिँ अब त्यो माइक बोलेको सुनेको छ अनि त्यही हो अहिले हाम्रो क्लासमा छु म पनि हाम्रो दोस्त हो यहाँ सिमन दोस्त हो यसको युट्युब च्यानल छ है सो सबैले गएर हेरिदिनु होला प्रमोट त म गरिहाल्छु हैन यस्तो प्रमोट के भन्दै त प्रमोट भन्दा पनि हुन्छ यस्तो के भन्नु त दोस्त प्रमोट भन्दैन यस्तो सपोर्ट भन्नु न ल दोस्त युट्युब च्यानल भन्नु त यस्तो मेरो नाम चाहिँ सिमन ब्लग छ सबले सब्स्क्राइब गरिदिनु भिजिट गरिदिनु होला त्यही हो अब सिमन ब्लग हैन सबैले माया गरिदिनु होला अनि हाम्रो क्लासमा चाहिँ के छ भने नि यति फोर्स छ नि हाम्रो क्लास आमा हो यहाँ जापानिज आयो भने अनि मेरो मोबाइलमा चाहिँ के हुँदैछ भने म चाहिँ भिडियो ट्रान्सफर गर्दैछु म चाहिँ अब यो भिडियो भरि हाल्नुपर्ने छ नि त अनि एडिट गर्नुपर्ने छ अनि हाम्रो सब केटाहरू चाहिँ हैन चोरीमा छ अनि म चाहिँ फर्स्ट टाइम यो भ्लग चाहिँ यसरी बनाउँदैछु स्कुलमा हैन अब फर्स्ट टाइम त हो नि तर क्लास चाहिँ एकदम फोरी फोर छ हेर्न सक्नुहुन्छ हैन अनि के भन्छ प्यारेन्ट्स अनि टिचरहरूको मिटिङमा मात्रै फोर्स भन्छ हाम्रो स्कुलमा अब त्यही होइन अब हामी स्टुडेन्ट भ्लग बनाउनेवाला छौँ सो अहिले चाहिँ त्यस यहीँसम्म रुममा इन्ट्रो बनाएको होइन किनभने बाहिर इन्ट्रो बनायो भने अलिक केही सुनिँदैन अनि त्यही हो अनि मेरो भिडियो ट्रान्सफर भइसक्यो बेला म एडिट गर्नुपर्ने छ भने चाहिँ अनि एडिट गरेर म अपलोड गर्नेवाला छु अनि होइन ल सबैले सब्सक्राइब गर्नु पर्यो हाम्रो दोस्तलाई सब्सक्राइब कन्टिन्युटी त दिन सकेको छ नि त्यो पनि भर स्टार्टिङ गर्दैछ अनि सपोर्ट गर्नु पर्यो अनि हाम्रो चाहिँ बिहान चाहिँ साइन्सको पढाइ भयो भने केटा केमिस्ट्री पढाइ भयो त के पढ्नु बुझ्दैन के पढ्नुपर्ने यार दिमाग खान्छ घरि त होइन अब सुन्नुहोस् अब हाम्रो पढाउन थालेपछि अब त्यस्तो छिमेकीवाला कुरा आयो भने छिमेकीले आधी घन्टा लान्छ लास्टमा इन्डिङ दिन्छ अनि सक्यो यस्तो हाम्रो क्लास त्यस्तै छ केटा हो ए मेरो मार्क्स छिटो यार सो होइन अहिले चाहिँ हामी चाहिँ स्कुलमा छु सब केटाहरू फोटो खिच्दैछ आइफोन सब केटाहरू होइन फोटो खिच्दैछ होइन सब हाम्रो केटाहरू क्लासको साथीहरू सब ल यो चाहिँ हाम्रो स्कुलको सब ल्याबहरू हो कि अनि जस्तो प्रोग्रामहरू त भइरहेछ त्यो प्रोग्राम हाम्रो बाल छैन किनभने त्यो प्रोग्रामहरू सुनेर काम केही छैन होइन अब त्यो भाषणहरू दिन्छ त्यो भाषणहरू हामीलाई केही काम होइन अनि त्यही भएर चाहिँ अब त्यो भाषणहरू हाम्रो काम छैन र हाम्रो केटाहरू सबै फोटो खिच्दैछ होइन आइफोनको केटाहरू फाइदा लिँदैछ फोटो खिच्दैन होइन फोटोसुट भइसकेको छ फोटोसुट बाई सुरज श्रेष्ठ आइफोन चाहिँ फेरि यो सिरेको दाइको हो आइफोन चाहिँ सो यहाँ होइन अब हिँड्दा चाहिँ हाम्रो जुत्ता त्यस्तो भइसक्यो होला धुलो भइसक्यो होइन दोस्त देखाइदैन मेरो पनि देखाइदैन सबको जुत्ता धुलो भइसक्यो के हुने रे बाहिर ओइ सब फोटै फोट लाग्यो केटाहरू सब मेरो भिडियो बनायो यहाँ हाम्रो यस्तो प्रोग्राम हुँदैछ होइन
मायाको चिनोहरू दिने एक प्रोग्राम हुँदैछ लगायत हाम्रो चाहिँ नाम आइरहेको छैन है अहिले अनि त्यही भएर हामी त्यस्तो साइडमा हल्लिँदै बसिरहेको छौँ यहाँ चाहिँ होइन हाम्रो 11 क्लासको जम्मै स्टुडेन्टहरूलाई क्या वेलकम प्रोग्राम हो होइन अलिक ग्याप धेरै भएर हालेको छु होइन 3-4 दिन ग्याप भएछ त्यसको लागि एकदम सरी यार किन टाइमै छैन मसँग भिडियो एडिट गर्ने यार होइन बल्ल बल्ल टाइम पाउँदैछु यो पनि बल्ल बल्ल टाइम पाएँ होइन भर्खर यो एडिट गर्न अनि यो एडिट गरेँ अनि त्यही हो एकदम मेरो लाइफ चाहिँ एकदम बिजीमा चलिरहेछ किनभने अब कलेज होमवर्क गर होइन पढ्नु पऱ्यो अब होइन इक्जाम आउँछ 11को होइन त्यस्तै छ म 11 क्लासमा पढ्दैछु होइन अहिले चाहिँ जस्ट लाइफमा चाहिँ एकदम होइन अझै म चाहिँ एकदम अहिले चाहिँ लाइफमा एकदम बिजी भएको छु पहिलाभन्दा एकदम धेरै बिजी भएको छु अनि त्यही हो अब गेमहरूको लागि ट्रेनिङ गर्नु पऱ्यो जति ठुलो भयो नि त्यति आफ्नो रेस्पोन्सिबिलिटी त्यति होइन आफ्नो काँधमा चाहिँ त्यति होइन भारीहरू पर्दछ भारी भनेको कस्तो भन्नाले काँधमा भारी भन्नाले चाहिँ जस्ट आफ्नो भनौँ न आफूमा चाहिँ धेरै भविष्य कुराहरू अब ठुलो भयो नि त अब ठुलो भएपछि अब त्यो अब आमा बुवाले गरिदिन्छ नि त अब सानो भइसक्यो भने त अब ठुलो भएपछि आफूले गर्नु पऱ्यो अनि त्यो चाहिँ गर्नु पर्दछ अब त्यही हो मेहनत गर्दैछु अब पछि भविष्यमा होइन केही बढ्नु छ केही गर्नु छ केही नाम कमाउनु छ त्यसको लागि मेहनत गर्दैछु म चाहिँ एकदम त्यही भएर चाहिँ मलाई भिडियो चाहिँ अलिकति मलाई पेनमा अलिक गाह्रो भएछ होइन तर ठिकै छ केही छैन म सकेसम्म चाहिँ म तपाईँहरूलाई मिलाउनेवाला छु टाइम होइन टाइम चाहिँ एकदम मिलाउनेवाला छु म केही छैन है त अनि कस्तो लाग्यो भिडियो अब आई होप यु अल इफ यु लाइक द भिडियो इफ यु लाइक दिस भिडियो होइन लाइक सेयर सब्सक्राइब गरिदिनु होला आई निड मोर सपोर्ट फ्रम यु गाइज होइन सबैजनाले एकैजनालाई सेयर गरिदिनु भयो भने चाहिँ जस्ट सब्सक्राइबर मेरो कम्तीमा नि 40% बढ्नेछ सो यसरी नै सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु म चाहिँ अनि जस्ट अब चाहिँ होइन त्यही हो भ्लगहरू चाहिँ एकदम बवाल छ मैले एडिट गरिसकेँ अनि जस्ट डान्सहरूको पनि म त्यति हालिनँ अब फुल हाल्नु मन थियो तर हालिनँ किनभने त्यो सबैलाई बोर लाग्न सक्छ होइन अनि भिडियो पनि अलिक लामो हुनेवाला छ बरु 7-8 मिनटको भिडियो होस् तर एकदम बवाल होस् भन्न चाहन्छु सो त्यही हो सी इन माई नेक्स्ट ब्लग नेक्स्ट ब्लग चाहिँ एकदम अलिकति अर्कै टाइपको आउनेवाला छ है त सो वेट गर्नु होला अनि त्यही भन्दै आजको ब्लग चाहिँ म यहीँ इन गर्न चाहन्छु